পাহাড়বাসী একো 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 দার্জিলিংবাসী একো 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 ভারতীয় জনতা পার্টিলে জুন 2019 মা আবার হোনা গইরাইকো লোকসভা চুনাওলা লিয়ে ভারতকো বিভিন্ন প্রান্তমা জাহানির ভারতীয় জনতা পার্টিকো এনডিএ এলায়েন্স নভাইকো প্রান্তহরু ছ त्यसमा उनीहरूले आफ्नो सामदाम दण्डभेद सबै लगाइरहेको छ अनि एउटा गणतन्त्र प्रक्रियालाई पनि उल्लङ्घन गर्दै सरकारमा हामी छौँ भन्दैमा एउटा गणतान्त्रिक प्रणालीलाई पनि उनीहरूले नटेरिकन अवमान्य गर्दै कतिवटा कार्यहरू गरिरहेको छ र 19 तारिक जनवरीको दिन ब्रिगेड मैदानमा तेस्रो मोर्चाको जुन जमघट भइएको थियो त्यो जमघट पश्चात बेलुकी करिब एक घन्टा जस्तो तेस्रो मोर्चाको त्यहाँनिर बातचित भएको थियो त्यस समय नै यो आशंका जताइएको थियो कि अब युपी अनि बङ्गालमा केन्द्र सरकारले सिबिआई लगाएर उनीहरूले आफ्नो वर्चस्व कायम गर्छ भन्ने आशंका जताइएको थियो फलस्वरूप हिज कलकत्ता पुलिसका कमिसनर श्री राजीव कुमारको घरमा करिब 40 जना सिबिआई अफिसरहरू गएर सोधपुछ अनि उहाँलाई पक्राउ गर्ने जुन गरे त्यो उनीहरूकोमा न त घरको सर्च वारन्ट थिए न त उनीहरूकोमा एरेस्ट वारन्ट नै थिए केवल दुईवटा स्क्यामलाई देखाएर यो गरिएको थियो अनि उनीहरूको आरोप के थियो भन्दाखेरि जति पनि एभिडेन्स छ एभिडेन्सलाई ट्याम्पर गर्यो भन्ने कुरो तर तपाईँलाई यो दुईवटा स्क्याम आजभन्दा 4-5 वर्ष अगाडिको स्क्याम हो र 4-5 वर्षसम्म चाहिँ सुप्रिम कोर्टले दिएको अर्डरलाई पनि चुपचाप सिबिआई बसेर आज चुनावको मुखमा चाहिँ फेरि सिबिआई लगाएर बङ्गालमा एउटा अशान्ति गर्ने प्रयत्न गरिरहेको छ र यसको हामी घोर भत्सना गर्छौँ सिबिआई एउटा इन्डिपेन्डेन्ट एजेन्सी हो उनीहरूले जाँच गर्नु सक्छ तर कुनै प्रकारको पोलिटिकल पार्टिज या पोलिटिकल लिडरको इसारामा यसरी इन्डिपेन्डेन्ट एजेन्सीले काम गर्दाखेरि हाम्रो भारतको संविधान गणतन्त्र र फेडरल स्टक्समा ठुलो आघात परेको हामी सम्झेका छौँ यो सरासर बयान श्री राजनाथ सिंहको कतिपय बयान कतिपय अमित शाहको बयान अनि अस्ति मात्र नरेन्द्र मोदीको पश्चिम बङ्गालको एउटा जनसभामा उनले जुन प्रकारको धम्की दिएको थियो त्यसको लगत्तै 3-4 दिनमा यो कार्य गर्दा यो सिबिआईलाई एउटा पोलिटिकल टुल बनाएर बङ्गालमा बङ्गालको सत्ता हासिल गर्ने अनि साथसाथै आउँदो लोकसभा चुनावमा उनीहरूले म्याक्सिमम् नम्बरमा एमपी जित्ने प्रयास गरेको मात्र हो तर यसको हामी विफल बनाउँछौँ अनि त्यसै पनि हामी गोर्खा जाति साथसाथै पहाडवासी हामी भारतीय जनता पार्टीको विरोधमा छौँ कारण 10 वर्षसम्म उनीहरूले गोर्खा जाति र यो पहाडको लागि कुनै प्रकारको उहाँहरूकोले दिएको वचन पुरा गरेन उहाँहरूले एउटा फल्स प्रमिस दिएको थियो र हामीले बारम्बार भन्दैछौँ कि 2019मा हामी कदापि भारतीय जनता पार्टी अनि एनडिए एलायन्सलाई सपोर्ट गर्दैनौँ साथसाथै हामीले अगावै तेस्रो मोर्चामा सामेल भएकोले गर्दाखेरि अब भारतीय जनता पार्टीको कुनै पनि कूटनीति या कुनैपट्टि पनि कुचाल र रणनीतिलाई हामी विफल बनाउनमा कुनै कसर छोड्ने छैनौँ आज दार्जिलिङ पहाडको विभिन्न प्रान्तमा विभिन्न क्षेत्रमा तपाईँहरूले देख्नुभयो सुन्नु हुँदैछ कि
हिजो बेलुकाको घटनाले गोर्खा जनमुक्ति मोर्चा पार्टीबाट विरोध जनाउँदै कालिम्पोङ अलगढा गोरुबथान झोलुङ जलढका टिस्टा रिम्बिक बिजनबारी पुल बिजनबारी सुकिया दार्जिलिङ कर्सियङ सिलगढी आदि क्षेत्रहरूमा व्यापक मात्रामा पोस्टरिङ गरिए अनि व्यापक मात्रामा एउटा ऱ्याली निकालेर विरोध गरे र आउँदो दिनहरूमा अझ उनीहरूले हामीमाथि प्रेसर राख्छ र बङ्गालको मा यो प्रकारको अन्याय र अत्याचार गर्छ भने अझै हामी यसलाई उग्र गति दिएर हामी कार्यक्रम फ्याँकेका हुन्छौँ र साथै आज बङ्गालमा गणतन्त्र छैन उहाँले भन्दैछ भारतीय जनता पार्टीले र आज उनीहरूले नै सिबिआई लागु गरेर सिबिआईलाई अगाडि लगाएर गणतन्त्रको हनन भएको बङ्गाल र अन्य राज्यमा होइन दिल्लीको नर्थ ब्लक र साउथ ब्लकमा नै हामीले देखिरहेको पाइरहेका छौँ र यो जुनै पनि घटना घटिरहेको छ यसको हामी घोर प्रतिवाद गोर्खा जाति अनि पहाडको तर्फबाट साथसाथै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट जनाउँदछौँ। You know, I'm not.